हामी कस्ट सिट को 2074 सप्लिमेन्ट्री क्वेसन नम्बर 28 भनेको छ। हामी 2074 को सप्लिमेन्ट्री गर्छौं। यो चाहिँ हामीले टेन्डरसँग रिलेटेड भएकोले हामीले कस्ट सिट अगाडि नै गर्यौं। अब टेन्डर सिट कसरी गर्ने भन्ने बारेमा पनि हामी पढ्न गइरहेका छौं। अब हामीलाई दिएको छ डाइरेक्ट मटेरियल 3 लाख, डाइरेक्ट लेबर 2 लाख, वर्क ओभरहेड 1,50,000, वर्क अफिस ओभरहेड 1,30,000, सेलिङ ओभरहेड 65,000। यति हामीलाई गिवन क्वेसनले दिएको छ। त्यसपछि क्वेसनले के भन्छ भने फलोइङ कस्ट एस्टिमेसन वेयर मेड फर द सबमिटेड द टेन्डर। अब टेन्डरको लागि के सबमिटेड गरेको छ भन्ने कुरो यो हामीलाई अनिवार्य रूपले टेन्डर बनाउँदा दिनुपर्छ। अब यहाँ भन्दा माथिका जति हामीसँग ट्रान्जेक्सन छन्, यी माथिका जति ट्रान्जेक्सन छन् यो रिलेटेड कस्ट, यो कस्टसँग रिलेटेड छ। र हामीलाई जब सबमिटेड द टेन्डर भन्छ अथवा एस्टिमेसन भन्छ, त्यो पनि टेन्डर अनुमान गर्नु नै टेन्डर हो। यहाँ पछाडिका चाहिँ रिलेटेड अफ टेन्डर बनाउनुपर्छ। एउटा कुरो के बुझ्ने भने हामी कस्ट सिट पहिले बनाउँछौं। कस्ट सिटलाई बेसिक मानेर हामी कस्ट सिटको अमाउन्टलाई पर्सेन्टेजमा लान्छौं। किन लान्छौं? गिवन क्वेसनमा डाइरेक्ट मटेरियल र डाइरेक्ट लेबर मात्रै दिएको छ, हामीलाई अरु त दिएको छैन। तर यहाँ कस्ट सिटमा के छ? वर्क ओभरहेड छ, अफिस ओभरहेड छ, सेलिङ ओभरहेड छ। तर टेन्डरमा चाहिँ के छ? मटेरियल र लेबर मात्रै छ। अब हामीले यो 3 वटा पनि फाइन्ड आउट गर्नुपर्छ। 3 वटा कसरी फाइन्ड आउट गर्ने? गिवन क्वेसनले भन्छ वर्क ओभरहेड अन द बेसिस अफ डाइरेक्ट वेजेस, डाइरेक्ट लेबर। अब वर्क ओभरहेडलाई केलाई बेसिक मान्ने? डाइरेक्ट लेबरलाई बेसिक मान्ने। अब यो कसरी मान्ने? त्यसलाई हामी पर्सेन्टेजमा कन्भर्ट गर्नुपर्ने हुन्छ। अब अफिस ओभरहेड एज वेल एज सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री कस्ट। अफिस ओभरहेड र सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड चाहिँ रिलेटेड अफ फ्याक्ट्री कस्ट भनेको छ। फ्याक्ट्री कस्टसँग रिलेटेड हुन्छ। प्रफिट 20% अन टोटल कस्टको 20% प्रफिट भएको छ भनेपछि पहिले हामी के गर्ने? हामी यो कस्ट सिट बनाउने, कस्ट सिटलाई बेसिक बनाएर रिलेटेड बनाउने अथवा पर्सेन्टेजमा लाने। अनि त्यो पर्सेन्टेजलाई बेसिक मानेर हामी के गर्छौं? वर्क ओभरहेड, अफिस ओभरहेड, सेलिङ ओभरहेड हामी गर्छौं। अब यसलाई कसरी गर्ने हामी हेर्दै जाउँ। हामी यहाँ क्वेसन हेरौँ। डाइरेक्ट मटेरियल 3 लाख, डाइरेक्ट लेबर 2 लाख छ। गिवन क्वेसन अन्तिर लेखौँ डाइरेक्ट मटेरियल गिवन 3 लाख, गिवन क्वेसनमा हेरौँ 3 लाख र हामीलाई डाइरेक्ट लेबर दिएको छ जम्मा 2 लाख र हामीलाई टोटल एड गर्दा भयो 5 लाख। यसलाई हामी प्राइम कस्ट भन्छौं। अब नेक्स्ट हामी जाउँ यसमा 8 फ्याक्ट्री ओभरहेड गिवन क्वेसन। हामी क्वेसनमा जाउँ। फ्याक्ट्री ओभरहेड हामीलाई डाइरेक्ट लेबर 2 लाख, वर्क ओभरहेड 1,50,000 र फ्याक्ट्री ओभरहेड भन्नु र वर्क ओभरहेड भन्नु सेम हो। गिवन क्वेसनमा हामीलाई 1,50,000 दिएको छ। 1,50,000 लेख्ने। नेक्स्ट यो पनि हामी यहाँ एड गरौँ 1,50,000। टोटल भयो हाम्रो, हामीलाई एड गर्दा हुने भयो 6,50,000 लाई हामी वर्क कस्ट अथवा फ्याक्ट्री कस्ट भन्छौं अथवा वर्क कस्ट भनिन्छ यसलाई। यसमा एड गरौँ अफिस एन्ड
ओभरहेड गिवन क्वेसन। अब क्वेसनमा जाउँ। क्वेसनले हामीलाई अफिस ओभरहेड 1,30,000 भनेको छ। अब हामी 1,30,000 लेख्छौँ। यसलाई यहाँ पनि 1,30,000 लेखौँ र यो टोटललाई भनिन्छ कस्ट अफ प्रोडक्सन। कस्ट अफ प्रोडक्सन यो टोटल हामी एड गरौँ। टोटल एड गर्दा हामीलाई आउँछ 7,80,000 यो कस्ट अफ प्रोडक्सन भयो। यसमा एड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड गिवन क्वेसन। हामी क्वेसनमा जाउँ। हामीलाई सेलिङ ओभरहेड दिएको छ 65,000। यहाँ 65,000 लेखौँ र यता पनि 65,000 लेखौँ। अब टोटल हुन आउँछ, यो टोटल भयो 8,45,000। यसलाई हामी भन्छौँ टोटल कस्ट। यो हाम्रो कस्ट सिटको एउटा फर्मेट हो। गिवन क्वेसन हामीले क्वेसन अनुसार गरेको छौँ। डाइरेक्ट मटेरियल र डाइरेक्ट लेबर एड गर्दा प्राइम कस्ट भयो 5 लाख। प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड अथवा 6,50,000 यसलाई फ्याक्ट्री कस्ट अथवा ओभर कस्ट भनिन्छ। अब अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड गिवन 130। फ्याक्ट्री कस्टमा अफिस ओभरहेड एड गर्दाखेरि प्रोडक्सन भनिन्छ। कस्ट अफ प्रोडक्सनमा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड एड गर्दा 65,000 एड गर्दा 8,45,000 आउँछ। यसलाई हामी टोटल कस्ट भनिन्छ। यो हाम्रो कस्ट सिट हो। अब हामी कस्ट सिटलाई बेसिक बनाएर वर्किङ नोट गर्छौँ। अब हामीले कस्ट सिट फाइन्ड आउट गरिसकेपछि हामीले यो सबै कस्ट सिटहरू फाइन्ड आउट गरिसकेपछि हामी वर्किङ नोटतिर जान्छौँ। किन वर्किङ नोटमा जाने भने हामीलाई फ्याक्ट्री ओभरहेड, अफिस ओभरहेड, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको भ्यालु टेन्डर सिटमा दिएको छैन। अब के गरेर टेन्डर सिटमा कसरी राख्ने भन्दा हामी यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्छौँ र कन्भर्ट गरिसकेपछि त्यही कन्भर्टलाई हामी टेन्डर सिटमा युज गर्छौँ। अब कसरी गर्छौँ हामी वर्किङ नोटमा जाउँ। वर्किङ नोट नम्बर 1, पर्सेन्टेज अफ वर्क ओभरहेड टु डाइरेक्ट लेबर गिवन क्वेसन। क्वेसनले के भनेको छ भने हामी एकचोटि क्वेसन पढौँ। क्वेसनमा वर्क ओभरहेड अन द बेसिस अफ डाइरेक्ट लेबर भनेको छ। अब हामी यतैतिर जाउँ। अब वर्क ओभरहेड, हामीलाई वर्क ओभरहेड गिवन क्वेसन, यसमा हेरौँ हामीले क्वेसनमा वर्क ओभरहेड अथवा फ्याक्ट्री ओभरहेड कति दिएको छ 1,50,000 दिएको छ। हामीले यहाँ पनि 1,50,000 लेखौँ। र अब वर्क ओभरहेड त 1,50,000 भयो। वर्क ओभरहेड रिलेटेड अफ अन द बेसिस अफ डाइरेक्ट लेबर। अब डाइरेक्ट लेबरमा कति छ गिवन क्वेसनहरू डाइरेक्ट लेबरमा 2 लाख रुपियाँ छ। हामीले यहाँ के लेखौँ 2 लाख लेखौँ। 2 लाख लेखौँ इन्टु 100% इज इक्वल टु कति हुन आउँछ 75% हुन आउँछ। नेक्स्ट अब हामी नम्बर 2 मा जाउँ। नम्बर 2 मा अफिस ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री कस्ट। अफिस ओभरहेड एन्ड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री कस्ट भनेको छ। अब हामी अफिस ओभरहेडको अमाउन्ट हेरौँ। अफिस ओभरहेडमा 1,30,000 दिएको छ। अब यहाँ हामी 1,30,000 अब केसँग रिलेटेड छ फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्ट हेरौँ कति छ 6 लाख डिभाइडेड 6,50,000 इन्टु 100% गर्दा हामीसँग कति आउँछ 20%। अब नेक्स्ट हामी थर्डमा जाउँ। पर्सेन्टेज अफ सेलिङ ओभरहेड टु फ्याक्ट्री कस्ट। अब सेलिङ ओभरहेड कति छ त सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड 65,000 छ। अब हामी यहाँ कति लेख्छौँ 65,000 लेख्छौँ। अब केसँग रिलेटेड छ फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्ट 6,50,000 इन्टु 100%
इज इक्वल टु 10% हुन आउँछ। यो हाम्रो गिभन फर्मुला हो। यो फर्मुलालाई युज गरेर हामी के गर्छौं टेन्डर सिट बनाउँछौं। अब कसरी टेन्डर सिट बनाउने हामी त्यतातिर जाउँ नेक्स्ट। अब नेक्स्टमा हामीलाई डाइरेक्ट टेन्डर सिट बनाऊ। डाइरेक्ट मटेरियल गिभन क्वेशनले दिएको छ हामीलाई क्वेशन हेरौं। टेन्डर सिटको डाइरेक्ट मटेरियल 5 लाख, डाइरेक्ट लेबर 3 लाख दिएको छ। 5 लाख डाइरेक्ट लेबर दिएको छ 3 लाख, टोटल भयो 8 लाख। यसलाई हामी के भन्छौं प्राइम कस्ट। अब नेक्स्ट हामी यसमा एड गरौं एड फ्याक्ट्री ओभरहेड। Overhead on the basis of direct labor। अब डाइरेक्ट लेबर छ हामीसँग 3 लाख इन्टु अब गिभन वर्किङ नोटमा हामीले कति गरेको छ 75% 75% गरेको छ। अब यो 3 लाख को 75% टोटल 3 लाख को 75 2,25,000 हुन आउँछ। यो हामी यसमा एड गरौं 2,25,000 टोटल हुन आउँछ। टोटल हुन आउँछ 10,25,000। यसलाई हामी फ्याक्ट्री कस्ट भनेर भन्छौं कस्ट। अब फेरि हामी एड गरौं अफिस ओभरहेड on the basis of factory cost। अब हामी यी हेर्न सक्छौं फ्याक्ट्री कस्टमा छ 10,25,000 इन्टु अब हामी वर्किङ नोटमा जाउँ अफिस ओभरहेडमा छ कति 20%। हामी यही 20% लेख्छौं 20%। कति हुन आउँछ यो गर्दा हुन आउँछ 2,05,000। यसलाई पनि हामी यहाँ एड गरौं 2,05,000। अब टोटल हुन आउँछ टोटल भयो हामीलाई 12,30,000। यसलाई भनिन्छ कस्ट अफ प्रोडक्सन। नेक्स्ट हामी जाउँ सेलिङ ओभरहेड on the basis of factory cost। अब फ्याक्ट्री कस्ट को भ्यालु छ 10,25,000 इन्टु गिभन वर्किङ नोटमा जाउँ 10%। सेलिङ ओभरहेड छ 10%। अब 10% भनेको 1,025,000 हुन आउँछ 1,02,500। हामी यता पनि सेम त्यही लेखौं 1,02,500। अब यसलाई पनि हामी टोटल गरौं टोटल भयो 13,32,500 भयो। यसलाई हामी टोटल कस्ट भन्छौं टोटल कस्ट। एड प्रॉफिट on total cost। अब टोटल
कस्टको टोटल कस्ट हामीले फाइन्ड आउट गरेका छौँ 13,32,500। अब हामी वर्किङ नोटमा जाउँ। अब प्रफिट अन टोटल कस्ट भनेको टोटल कस्ट डिभाइडेड 100 गिभन पर्सेन्टेज। हामीलाई गिभन क्वेसन हेरौँ, क्वेसनले 20% भनेको छ। अब हामी वर्किङ नोटमा जाउँ। 20% 20 डिभाइडेड 100 इन्टु टोटल कस्ट हामीलाई 13,32,500 यति आएको छ। अब हामी टोटल गरौँ। 13,32,500 इज इक्वल टु टोटल हुन आउँछ 2,66,500। यो प्रफिट भयो। अब हामी यो यहाँ प्रफिटमा लेखौँ। प्रफिटमा 2,66,500 यो हामीले यता पनि एड गरौँ 2,66,500। अब यसलाई पनि हामी एड गरौँ। एड गर्दा 15,99,000 हुन आउँछ। यसलाई नै हामी टेन्डर प्राइस भन्छौँ। अब हामी यसरी पर्सेन्टेजलाई यो हामीलाई अनिवार्य रूपले कस्ट सिटलाई बेसिक मान्ने, कस्ट सिटको अमाउन्टबाट हामीले पर्सेन्टेज फाइन्ड आउट गर्ने र टेन्डरको अमाउन्टमा वर्किङ नोटमा दिएको पर्सेन्टेजबाट हामी अमाउन्ट फाइन्ड आउट गर्दै टेन्डर सिट बनाउँछौँ। अब यसलाई टेन्डर भनिन्छ। यो पहिले कस्ट सिट बनाउनु पर्छ। कस्ट सिटबाट वर्किङ नोटमा हामी पर्सेन्टेज फाइन्ड आउट गर्नुपर्छ र पर्सेन्टेज सकिसकेपछि पर्सेन्टेजलाई बेसिक मानेर हामी टेन्डर सिट बनाउनु पर्छ। यति बनाएको हामीलाई 10 मार्क्सको क्वेसन हो 12 मा। यो मोस्ट इम्पोर्टेन्ट छ। अझै यसलाई हेरौँ, यसलाई राम्ररी गरौँ। आजको लागि चाहिँ क्लास यतिमै अन्त्य गर्छु। धन्यवाद।